से आया आप लोग ऐसे घूमने के लिए? इंडिया कौन सी जगह से? गोरखपुर से। अच्छा चलो, कितने दिन हो गया इधर? आज ही आए थे, कल आए। और कहाँ कहाँ घूमने का आयोजन है? पता ही नहीं चल रहा कहाँ जाए कोई। अभी यहाँ आए हो तो लुम्बिनी देख के जाइए, जो बुद्ध का जन्म। सो अल राइट गाइज, वेलकम ब्याक टु माई अनदर ब्लग। आज चाहिँ गाइज हामी चाहिँ बुटोलको हिलपार्कतिर जाने योजना छ। हिलपार्क मतलब त्यो अस्ति हामी पिकनिक खान गएको वाला त्यो वाला हिलपार्क होइन, यहाँ बुटोलको हिलपार्क हो, जो कि चाहिँ यो आम्दा हस्पिटलको साइडमा पर्छ। अब हिलपार्क, हिल मतलब पहाडमा रहेको पार्क, हिल पार्क, त त्यस कारणले गर्दा जता कतैको नामै हिलपार्क, हिलपार्क जो पनि उचाइमा छ हिलपार्क, त्यसले गर्दा कन्फ्युजन हुन्छ। कन्फ्युजन नहुनु होला, त्यो अलग प्लेस हो। आज चाहिँ जान लागेको चाहिँ यो अस्तिको चाहिँ यो यहाँ रानी बगियाको हिलपार्क थियो, जो सरौलीभन्दा माथि। अब अहिले चाहिँ यहाँदेखि 10 किलोमिटर अगाडि पूर्व गइसकेपछि चाहिँ मेन बुटोल, बुटोलमै भनौँ, मेन बुटोलमै त्यो आम्दा हस्पिटलको साइडको हेल्पर जाँदैछ। त्यहाँ के कस्तो हुन्छ भिडियोमा बनिराख्नु होला। ओके गाइज, अब डाइरेक्ट हेल्पर पुगेरै मिल्छ है त। सो गाइज, यो चाहिँ पार्क हो पुटुलको, यहाँदेखि बाइकमा जाने कुराकानी हो। भीमसेन पत्ता यहाँ पनि रहेछ, त्यहाँ टिकट देखौँ भयो, ल टिकट पनि देखाउनु पर्ने गाइज। अब यहाँदेखि जान्छ सो गाइज है, यो एकदम छक्क हेर्दा यो हो पुटुलको हिलपार्क हो। अस्ति हामी जो पिकनिक गएको थियो त्यो पिकनिक चाहिँ उहाँको हिलपार्क हो, तपाईँको जाने के अरे उता रानी बुगेको हो। यो चाहिँ मेन बुटोलको यता आम्दा हस्पिटलको यतापट्टिको हेलपार्क है, यो वाला हेलपार्क है। इस जग्गामा थोडा राउन्डिङ गर्दै गर्ने के लिए बाइकमा आयो, उसे रास्ता ठिक है, बाइकका थोडा अलग चलेर है। चढाइ चढाइ त चढाइ रहेछ यार, बाटो चाहिँ अझै नै बर्खा परै रहेछ। यतातिर के छ, कहाँसम्म यो बाइक जाने? अब हुँ त जान्छ हामी, पुरा जङ्गल जङ्गल छ गाई चाहिँ साइडबाट सर र घुम्ने ठाउँ त छ। हेलो हिल पार्कमा कहाँनिरसम्म जाने? बाटै बाटो, बाटै बाट यही हो लास्ट। यहाँ चाहिँ यहाँनिर आएर बल्ल तपाईँ चाहिँ बाइकहरू पार्क गरेर बल्ल घुम्ने हुन्छ। ल बाइकलाई हामी यहाँनिर पार्क गर्छौँ। सो फाइनली गाइज, हामी चाहिँ यहाँ हिलपार्क, हिलपार्क मतलब यो जो आम्दाभन्दा पछाडि हिलपार्क हो, त्यहाँनिर आइसकेका छौँ बुढाबुढी भएर। त्यहाँदेखि हामी खासमा कुनै कामले गर्दा यहाँ आएको थियौँ, यहाँ यता के अरे बुटोल। त्यति बेला फेरि मैले यसो ठिक छ नि त, फेरि हिलपार्कतिर गयौँ, हल्का त्यतातिरको भिडियो पनि बनाएको छ, हुने हिसाबले चाहिँ यतातिर आएको छौँ गाइज है। भिडियो बुनिराख्नु ल, अझै अगाडि जान्छु। अहिले भर्खर यहाँ भर्खर भर्खर बाइक यतातिर पार्क गरेको छ, पार्क गरेर यहाँ निक्लिँदैछौँ। अहिले पनि साथमा लिएर हिँड्दैछौँ, फेरि अगाडितिर फेरि हेर्दै जाउँ त यता अलिक कस्तो कस्तो बनिरहेको छ त्यो चाहिँ अब दृश्यहरू देखिरहेको छ। ना यहाँनिर यति थकै लाग्यो, यति थकै लाग्यो हिँड्ने हिँड्ने, यो पुरै कलर तारेको। अनि त्यहाँनिर त्यो सालिक पनि रहेछ, यो सालिक चाहिँ मैले एकदम ट्याक्क खिचेको छु, तपाईँलाई एकदम सर्लक्क देखाउँछु सिनेमेटिक सटमा। यहाँनिर आएर हामीले एउटा टिकटक पनि बनाइयो, बुढाबुढीले चाहिँ ठ्याक्क टिकटक पनि बनायो एउटा। ओ यहाँनिर छ त्यो टिकटक देखिरहेको छ, के छ त्यसमा? अब त्यो त अब त्यो गीत आइरहेको छ, मलाई लाग्छ त्यसले फेरि कपिराइट हाल्छ। सो गाइस, फाइनली यहाँ टपनिर आइसक्यौँ हामी, अनि पर बसेर त हल्का टिकटक पनि बनाइयो वाइफसँग। उसमा चाहिँ त्यो के भन्छ टिकटक कहिले गर्नु भूत सवार भइरहेको छ कि, टिकटक टिकटक भनेर हाइवे पनि बसेछ। म मोटरसाइकल चलाउँदैछु, पछाडि टिकटक हो,
जहाँ गयो टिकटक टिकटक यो टिकटक भन्ने जीले पनि पुरा मासु खाइछ। अनि चाहिँ त्यहाँ बस्यो अनि जियोस् यो चाहिँ पुरै यो सालघारी हो, सल्लाहघारी होइन, यो पुरै साल हो, सालको बुट्टाहरू छ जता कतै। अनि यहाँनिर आएपछि हेरौँ म त तलतिर कस्तो कस्तो भ्युजहरू देख्छ, यो के रहेछ यस्तो, यो मन्दिर हो कि खै बुद्धको देखाइरहेको छ यतातिर हेर्दाखेरि, यो स्तूप भयो बुद्धको जस्तो सुन्छ के छ अब हेरौँ। यहाँ अलिक निहालेर हेर्छौँ हामी यहाँ आएपछि, यहाँदेखि अब अलि अगाडि गइसकेपछि चाहिँ अब यो बुटोल बजार नजिकैबाट देखिँदो रहेछ क्या मेरो हेर। त्यस्तो रहेछ अब यतादेखि हेर्छु हजुर। अच्छा कहाँ छ अब इन्डिया कुन चाहिँ जग्गा छ? गोरखपुर से। अच्छा चलो, कितने दिन हो गया इधर? आज ही आए थे, कल आए। और कहाँ कहाँ घूमने का योजना है? पता नहीं चला कहाँ जाए कोई। तो अभी यहाँ आए हो तो लुम्बिनी देख के जाइए, जो बुद्ध का जन्म स्थल वहाँ पर लुम्बिनी। और भी कितना हफ्ते का प्लान बना के आया? कितने दिन? तीन नाइट का प्लान है। तो वही अभी तो आप कल के दिन घूमना है तो यहाँ से नज़दीक वही है लुम्बिनी पड़ेगा आपको, लुम्बिनी पड़ेगा वहाँ से, फिर उसके बाद तो वापस ही होना पड़ेगा। नहीं तो और भी है ऐसे घूमने के जगह, तो लेकिन मैं रिकमेंडेड वही करूँगा आप लोग उधर लुम्बिनी जाओगे थोड़ा अच्छा लगेगा। बाइक में आए हो तो और आसान है अंदर घूमने के लिए। सो गाइस यहाँ देखि देखिदो रहेछ तब चाहिँ बुटोल बजार एकदम नजदिक जस्तो देख्दो रहेछ यो, तर यो सालको रुखहरू अलिक छेक्दो रहेछ है यो छ। सो अलिकन हल्का जुम गऱ्यो भने चाहिँ राम्रो छ, तर अहिले त्यही हल्का हल्का त्यही त तराईको चाहिँ यो तुवालो लाग्छ उस्तो लागेर अलिकति भिजिबिलिटी त्यति राम्रो क्लियर छैन। सो गाइस फाइनली हामी चाहिँ यो हिल पार्कको माथि टपनिर आइसकेका छौँ। यहाँनिरदेखि जो बुटोल एकदम क्लियर रूपमा एकदम नजदिक देखिँदो रहेछ, यहाँदेखि तपाईँले देख्न सक्नुहुन्छ यो पुरा यो बुटोलको ओल्लोतिरको यो भ्यूहरू हो, जो आम्दाको यो साइडतिरको मेन बजारै भन्दा पनि हुन्छ लगभग लगभग, होइन अमरपथको एरिया यो पुरै देखिँदो रहेछ यो चाहिँ होइन। यहाँनिर आएपछि चाहिँ अघिसम्म मैले भन्दै थिएँ कि यहाँ हावै नै चल्दो रहेछ चारैतिर चाहिँ सालको रुखहरूले गर्दाखेरि भन्थे, जे होस् यहाँनिर आएपछि अब बल्ल मलाई यो फिल भयो कि जस हावा पनि चल्दो रहेछ भनेर चाहिँ हावा छ, हल्का सरसल्लो हावा चलिरहेको छ, आनन्द मौसम छ। अझै अलि के छ भने यो तराईको मौसम यही हो, अलिकन भिजिबिलिटी भने जति क्लियर छैन अहिले दिनको, अहिले त दिनको दुई बजिसकेको अवस्था छ। यसले गर्दाखेरि भिजिबिलिटी के छ भन्दाखेरि चाहिँ यो उसु जस्तो तुवालो जस्तो टाइपको आएको कारणले गर्दाखेरि यो बजारको भिजिबिलिटी एकदम क्लियर नदेखिएको हुनसक्छ होइन। नै भने चाहिँ यहाँदेखि हेर्दा त्यो बजार मात्र नभएर यो त्योभन्दा पछाडिको पाहाडको सिलसिलाहरू, हरियाली, एकदम अझै सुन्दर दृश्य चाहिँ यहाँदेखि देख्न सकिन्छ। अलिक समयमा आउने भने 10 बजीभन्दा पहिला पहिला जस्तो आयो भने जे त्यस्तो देखिन्छ। हामी त विविध कारणमा अलिकति लेट आइयो, त्यसले गर्दा त्यही भिजिबिलिटी राम्रो क्लियर भएको जस्तो देखाउन सकिएन। जे होस् यो जग्गा चाहिँ यहाँ आइसकेपछि एकदम आनन्द फिल भयो, हावा चलिरहेको होइन, चारैतिर चाहिँ निहालेर हेर्नु मिल्ने जस्तो ठाउँ अनि शीतल ताप्ने जस्तो ठाउँ रहेछ। यो टप लिएर आइसक्यौँ, अब एकछिनपछि हामी यहाँदेखि डाउन हुन्छौँ, बिस्तारै बिस्तारै झर्छौँ। अब चाहिँ हामी यहाँदेखि बिस्तारै बिस्तारै फर्किने सिलसिलामा छौँ, फर्किँदैछौँ, यो ओह्रालो लागिरहेका छौँ। पर टपमा पुग्यो, टपमा पुगेर आइयो, यहाँ मैले त्यो हेलमेट उचाल्न पठाएको पुरा रिसाइरहेको छ, हेरौँ कस्तो गरेर कस्तो थुत्नु बनाएको छ हेर्नु रिसिएर, त्यो हेलमेट मलाई बोकायो भनेर कि। अब फेरि के गरेर म भिडियो बनाउँदै हिँड्नु पऱ्यो, एउटा हात यसो गर्दा यता छुन पऱ्यो, बटन टच गर्दाखेरि चाहिँ हेलमेटसँग नहुने, सँगै हिँडेपछि त्यति हेल्प गर्नु पऱ्यो नि होइन गाइज। अब कि त्यसमा चाहिँ मेरो खासै त्यति ठुलो गल्ती त होइन, फेरि पनि मुस्किल छ यार, यहाँ चाहिँ रिसाएर हैरान छ, भरै घर गएर भात खान नदेला जस्तो छ। तपाईँले त्यसो भात खान दिन्छु नै, यहाँ पहिला भिडियोमा भन, यहाँ त्यो डुप्लिकेट हाँसेर पाइन्न, भिडियोमा भन्नु भात होइन, मैले भात खान दिन्न भन्दै थिएँ नि। देखा गाइज यस्तो बाटो छ, अहिले भने छ अहिले हाँसिरहेको छ, रियलमा चाहिँ उत्सिरहेको छ कि मलाई हेलमेट बोकाएर भन्दैछ है यति हिँड्न पऱ्यो अनि उकालो गएको के भन्ने गाजी यस्तो छ। गरेर चाहिँ अब त्यो बाइकको त्यहाँ पार्क गरेछु, माथिसम्म बाइक 10 रुपियाँतिर लिएर आएको बाइक पनि, यहाँ यहाँसम्म भयो नि हिँड्न पर्दैन भनेर 10 रुपियाँतिर यहाँनिर लिन पाइँदो रहेछ, त्यही भएर हिँड्नु। सो फाइनली हामी यो चिप्स खाँदैछौँ अब यहाँ बसेर, यहाँनिर चाहिँ अरू दोकान पनि रहेछ, यहाँनिर आएर यो पोटेटो क्रेकर फ्लेभर बनाएर चाहिँ यो खाँदैछौँ।
अब खानेकुरा मजामा किन भन्दाखेरि घुमेर घुमेर तीर्थ लाग्यो। युट्युब युट्युबको हो, बरु एउटा सब्सक्राइब गरिदिनुहोस् हजुरलाई, तपाईँ गर्नै मन लाग्यो होइन, टाइप सर्च गर्नुहोस् न ब्लग देश प्रदेश भनेर लगाएजी। मैले यहाँलाई पनि मैले सब्सक्राइब गराउँदैछु, जहाँ गएँ त्यही सब्सक्राइब गराउँदैछु। सो फाइनली गाइज यहाँनिर बसेर पानी पियो, त्यहाँको दोकानमा बस्नुभएको सामीलाई पनि एउटा सब्सक्राइब गर्नुको लागि बताइयो, फलो गरायो फेसबुकमा, अरू के गर्ने अब ठुलै उपलब्धि गर्दै भन्दा हुन्छ। अब चाहिँ यहाँदेखि अब निक्लिने लाग्यो गाइज, ओह्रालो लाग्यो हिल पार्कको ओह्रालो, यहाँ जान्छौँ, यहाँ आएको बाटो पनि तपाईँ देख्नुभएको छ होला, यहाँ पनि छ यो मान्छेहरू जताकतै बसेको अवस्था देख्न सकिन्छ। बिस्तारै बिस्तारै अब झर्दिन्छ, यता चाहिँ यहाँ मेरो वाइफ चाहिँ बाइकमा म ओह्रालोमा झर्दैछु, उसले चाहिँ बस टिकटक बनाउँदैछ मजाले, यस्तो अप्ठ्यारो बाटोमा अझ घुम्न आउने मान्छेहरू त आइरहेको देख्न सकिन्छ। बिस्तारै हिँडाले, यहाँनिर अरू पनि घुम्ने मान्छेहरू जहाँ घुम्दैछन् जस, अब त राम्रो बाटो आइसक्यो, अन्त अरू पनि जाँदै गरेर देख्न सकिन्छ जस। अब डाउन भयो गाइस, अब त घर पनि टाइममा जानुपर्ने छ, कति घुम्ने जस्तो त्यो एकदमै घुम्ने जस्तो खाले ठाउँ त होइन रहेछ, जस चाहिँ त्यही हो, यसो अब माथि आएर टहल्दै बस्दै गर्ने जस्तो ठाउँ रहेछ, ठिक रहेछ त्यो चाहिँ। हुन्छ ल लाग्यो। त्योहरू लगाइस यहाँदेखि लाग निक्लियो हामी चाहिँ, यो पनि बाटो पहिला बर्खा पर्थ्यो जस, अहिले त धेरै नै राम्रो भइसकेछ, चिल्लो बनाएको छ बाटो, यहाँबाट कि परबाट होइन, परबाट पो, मैले पनि बार बार बाटो बिर्सिन्छ। अब यहाँदेखि निक्लिन्छौँ, स्याट्ठै निक्लिन्छौँ, यो पुल आइहाल्यो, यो पुलबाट फेरि हामी राइड जाने हो, राइड निकेर दिएको अवस्था। सो फाइनली गाइज हामी चाहिँ अहिले चाहिँ ट्याक्कै घर आइपुग्यो भनौँ न, घर एनर्जी गानी उयो चोक्नेर आइसकेको छौँ, अब जान्छौँ, जस आजको भिजिट पनि त्यत्तिकै भइहाल्यो, जति भिजिट हुनु त्यही भइहाल्यो होइन, नेक्स्ट भ्लगमा मिलौँ ल, ओके तपाईँसँग।